Merhaba Melih. Ciao, dico bozzale. Dana no mi dirò, io sono maiti, ma non bozza bontura no mi dirò. Ani. त्यो भन्दाखेरि चाहिँ अब माझे कुरा मन पर्दैन नि, कि धेरै त्यो फ्ल्यास हुने होइन, धेरै यताउति हुने कुराहरू. म त एक त म कहिले पनि त्यस्तो कुराहरू एक्सेप्ट गर्दिनँ कहिले पनि. प्लिज है, यो कुरा बुझिदिनुहोस् अनि यत्तिकै नर्मल हुनु, होइन नर्मल हुन दिनुहोस् सबै कुरा यत्तिकै. मलाई त त्यस्तो पनि आउँदैन भाइ। धन्यवाद. अनि अरू के भन्ने हो? थ्याङ्क यू। चोर त जहाँ पनि लागिहाल्छ नि, यहाँ छैन चोर, यहाँ छैन चोर, त्यो हामीलाई थाहा नभएको। हेलो एभ्री वान, वेलकम ब्याक टु माई न्यू भिडियो। दिस इज मी दिनेश सड्का। आई सबैजना सन्चै हुन्छ, म पनि एकदम धेरै सन्चै छु। अनि आजको भिडियो चाहिँ के अन्तर्गत रहेको छ भनेर तपाईँहरूले टाइटल अनि थम्बनेल हेरेर अनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। हो, आज तपाईँहरूले जे हेर्नुहुँदैछ ठिकै हेर्नुहुँदैछ। अनि आज चाहिँ मैले तपाईँहरूप्रति यस्तो यस्तो भिडियोहरू लिएर आएको छु कि सो तपाईँहरू हेर्नु होला। आइसको मम्मीले भन्नुभएको थियो, मेरो आइस भाइ कोही छैन, म मम्मीहरूको चाहिँ जानुहुने। सो मम्मी यहाँ आमासँग पनि म भिडियोहरू देखाइदिनेछु तपाईँहरूलाई पहिलाको। अनि अहिले आइसले मम्मीको बारेमा के भन्नुभयो रिसेन्टली, सो त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र अनि मम्मीले फेरि आइसलाई अहिले मम्मीको बाबा कसरी बित्नु भएको रहेछ, त आइसको बाबा कसरी बित्नु भएको रहेछ, अनि आइसको बाबा के भएर बित्नु भएको छ, सो डिटेलमा तपाईँहरूलाई देखाउने छु। उहाँहरूकै मुखबाट, मेरो मुखबाट होइन, उहाँहरूकै मुखबाट भनेको शब्दहरू म तपाईँहरूलाई सुनाउने छु। लास्टसम्म हेरेर साथ दिनुहोला। त्यो मान्छेको जीवनमा आउँछ, सबैको जीवनमा केही न केही घटना घटेकै हुन्छ। सबैको जिन्दगी कहाँ फुलै फुल हुन्छ र काँडा पनि हुन्छ। यसो कहिले राम्रो कहिले नराम्रो त भइहाल्छ। अनि जस्ट कसैको लाइफमा हामीले इन्टरफेयर गर्नु पनि भएन, कसैलाई नराम्रो भन्नु पनि भएन। हामीले जे देख्यो त्यो हेर्ने हो, जस्तै हो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने लास्टमा भन्छु, सो हेर्नुहोला। अब सबैभन्दा सुरुमा चाहिँ तपाईँ आइएसको बाबा के भएर बित्नु भएको रहेछ, त कसरी बित्नु भएको रहेछ, हेरौँ है त हामी एकछिन। लिन सजिलो हुन्थ्यो, त्यहाँ सम्हालिन सक्ने अवस्था नै थिएन। अनि जबसम्म उहाँको यस्तो थियो, फेरि फोन पनि थिएन, हामी त्यस्तो पर्सनल फोन समाउन सक्ने क्षमता थिएन। घरबेटीको ल्यान्डलाइनहरू थियो, घरबेटीहरूको ल्यान्डलाइनहरू पनि पहिला नै काटिसकेको रहेछ, त्यो थाहा थिएन। त्यो भिडन्त हुनुभन्दा पहिला नै काटिसकेको रहेछ, त्यो पूर्व तयारी गर्दाखेरि काटिँदो रहेछ फोनहरू, त्यो मलाई थाहा थिएन त्यो कुरा। अनि म आफै सुत्केरी थिएँ, अब सुत्केरी श्रीमतीलाई त्यस्तो अवस्थामा कति डरायो होला भनेर मनमा त हुन्छ नि, जसको पनि श्रीमानको होइन र, तर सबैको बाँच्नेहरूको श्रीमानहरू आउनुभयो आफ्नो श्रीमतीलाई सम्हाल्नको लागि। तर उहाँहरू आउनुभयो, उहाँहरूले चाहिँ हजुरको हस्बेन्ड यस्तो भए पनि भन्नुभएन, ड्युटीमै हुनुहुन्छ भन्नुभयो। तर उहाँहरूलाई चाहिँ पहिला नै थाहा भइसकेको रहेछ कि, पहिला नै थाहा भइसकेको रहेछ यस्तो भएछ भनेर। तर मलाई चाहिँ उहाँहरूले भन्नु भएन के, अनि नभन्दा पनि एउटा महिला आफ्नो श्रीमान नआउँदाखेरि के भयो कि समथिङ रङ भन्ने भयो मलाई चाहिँ, मनमा मात्रै, मनमा चाहिँ त्यस्तो भयो। अब बच्चा एकदमै रोइरहेको छ, बाहिर पुरै रणभूमि छ, सबै लासहरू छ, कसैलाई पनि चिनेको छैन। फेरि कुनै पनि उहाँको साथीलाई मैले कसैलाई पनि चिनेकै थिएन, साथी पनि छैन, मेरो छोरा अविवाहित हो भनेर मेरो मम्मीले छ दिनको बच्चालाई त्यसरी जे भए पनि आफूसँग एउटा नाति छ भन्ने सोचेर एउटा घरबार विहीन छोरीको साथमा आफ्नो बाबामा आउँदा के भयो होला, बाबामा आइसकेपछि त्यतिखेर जान नमिल्दो रहेछ माइतीमा, बच्चा पनि छुन नमिल्ने। अनि विधवा महिलाले माइतीमा पनि जान नमिल्ने रहेछ, जान नमिल्ने रहेछ, 13 दिनसम्म त्यहीँ बस्नुपर्ने रहेछ।
जुन ठाउँमा किरा बसेको छ त्यहीँ बस्नु पर्ने रहेछ। सिफारिससम्म पुगे यसैलाई लगातार हो। एउटा छोरी मान्छेलाई शिरमा नहुनुको पीडा होइन, जो पनि एउटा जीवनसाथी नहुनुको पीडा त एकदम गाह्रो हुन्छ। जस्तो उहाँले अहिलेसम्म स्ट्रगल गरेर यत्रो समयसम्म चाहिँ आउनुभयो, एक्लै भए पनि होइन, एक्लै यत्रो समयसम्म स्ट्रगल गरेरै आउनुभयो अनि सो अहिलेसम्म गरि नै रहनु भएको छ। अनि अब अहिले चाहिँ अब शान्ति नभएको भिडियोले गर्दाखेरि होला, अब सायद आयुषलाई मन नपर्ने होला मिडियामा कामा, सो त्यसले गर्दाखेरि पनि हल्का चित्त दुखाउनु भएको होला। आयुषको कुरा पनि सुन्यौँ एक्चुली मैले भने होइन त्यसरी त्यो कस्तो खालको भइदियो भन्दाखेरि चाहिँ अब मलाई जे कुरा मन पर्दैन नि कि धेरै त्यो फ्ल्यास हुने होइन, धेरै यताउति हुने कुराहरू, म त एक त म कहिले पनि त्यस्तो कुराहरू एक्सेप्ट गर्दिनँ कहिले पनि होइन कसैको पनि। अब मायाले गर्ने मान्छेहरू हुन्छ होइन, उहाँहरूले आफ्नो मनले दिने कुराहरू हुन्छ, त्यो ठिकै छ, तर यस्तो वेमा चाहिँ होइन कि जुन चाहिँ मतलब बाहिर होइन धेरै देखाउनु खोज्ने गर्नुहुन्न नि धेरै टाइपको के हुन्छ नि त्यो एउटा मलाई यो चाहिँ मन पर्दैन, तर मैले त्यस्तो चाहिँ भन्नु खोजेको होइन कसैलाई नि है, तर त्यो चाहिँ मलाई मन पर्दैन कहिले पनि, अनि त्यो पनि प्लिज नगरिदिनु होला। अनि हाम्रो मायाको माया भाव माया त अझै हाम्रो दाई दिदी होइन अङ्कल आन्टीहरू सबैजना त हुनुहुन्छ हजुरहरू सबैजना, सो प्लिज है यो कुरा बुझिदिनुहोस् अनि यत्तिकै नर्मल हुनु होइन, नर्मल हुन दिनुहोस् सबै कुरा यत्तिकै। त्यो हजुर पनि धेरै त्यो प्रेसर नलिनुहोस् यताउति होइन, जे हुन्छ राम्रै हुन्छ आउने दिनहरूमा नि। अनि आउने दिनमा त अब केही न केही त आइरहेको छ ठुलै कुराहरू, अनि त्यही हो अब अहिले भन्नाले नि अब जब हुन्छ तब मतलब हजुरलाई आफै थाहा भइहाल्छ। ओके गाइज, सो स्टे ट्युन सबै कुराको लागि, अहिले त अलिक सानो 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 थोत्रै अनाउन्समेन्ट गर्दै अरे यही कुरा कुरामै, अब अरू पछि गरेर कुराहरू। अनि मैले भने नि जुन त्यो भिडियोहरूको चाहिँ प्लिज ध्यान राखिदिनु होला है, मसँग मैले हुन्छ म नि मान्छे हो, मैले सोच्न सक्छु, मैले बुझ्न सक्छु सबै कुराको कारण हुन्छ त्यति हो। अबदेखि यो कुराको चाहिँ म अब त्यो डिस्कसन गर्दिनँ, जस्ट यति हो मेरो लास्ट। ओके, न म कसैलाई केही भन्न चाहन्छु, न म कसैलाई केही मतलब टार्गेट गर्न मेन्सन गर्न चाहन्छु, जस्ट आफै बुझ्नु होला। भोलिको दिनमा चाहिँ हजुरलाई चाहिँ रिग्रेट नहोस् भन्ने मात्रै कुरा हो मेरो चाहिँ, त्यो कुरामा चाहिँ। अनि त्यही कमेन्ट्सहरूमा पनि यताउति नै धेरै कुरा देखिरहेको थिएँ मैले होइन, कहिले कसैको कमेन्टमा कहिले कसैको कमेन्ट्समा, अब मेरो होइन यताउति त्यही हो जस्ट होइन चिल है गाइस, थाहा छ मलाई होइन के गर्नुपर्छ के गर्नुहुन्न, मान्छे चिन्न आउँछ मलाई। ओके, को राम्रो को नराम्रो, कसले के गरेको थियो, के गर्छ, कसरी के हुन्छ थाहा छ, त्यस्तो सोसियल मीडियामा यताउति गर्न त्यो जसलाई नै आउँछ जसले नि गर्छ त्यो त्यस्तो टाइममा म पर्दिनँ। सो प्लिज आफूहरू बुझिदिनु होला त्यो कुरा चाहिँ, जस्ट यति नै हो। अब योभन्दा अब जति जतिसुकै जेसुकै होस् मेरोबाट चाहिँ केही शब्द आउँदैन। अब मान्छेले धेरै यता के बगबगिरहेको हुन्छ मलाई म्यासेजमादेखि लिएर सबै ठाउँमा, त्यो चाहिँ म जस्ट फुल इग्नोर है, किनकि मलाई मेरो जिन्दगी बनाउनु छ यही कुरामा अड्किनु छैन है, जुन चाहिँ म पहिला पास्टमा नै अड्किरहेको थिएँ। ओके, त्यही कुराबाटै तपाईँहरूले आयुषको कुरा पनि सुन्नुभयो, मम्मीको कुरा पनि सुन्नुभयो, र आयुषको बाबा भित्रको कुरा सुन्नुभयो, र तपाईँहरूलाई अब अर्को एउटा यस्तो भिडियो देखाउँदै छु जो आमा छोरीको भिडियो छ, तपाईँहरूले खासै देख्नु भएको छैन होला, जुन आयुषको मम्मी र आयुषको आमा एकैसाथ भएको भिडियो देख्नु भएको छैन होला, सो तपाईँहरूलाई त्यो पनि देखाउने छु, र हेर्नुहोस् उहाँहरूको सल्लाह, उहाँहरू चाहिँ दुबईमा हुँदाखेरिको भिडियो यो चाहिँ हेर्नुहोस् हामीसँग बसेर। आमा र दिदीलाई चाहिँ आज मेरो युट्युब च्यानलमा स्वागत छ, धन्यवाद। आमा चाहिँ प्रायः इनोसेन्ट हुनुहुन्छ होइन, धन्यवाद। अनि अरू के भन्ने हो, के अरे पहिलोचोटि दुबई आयो होइन तपाईँ, पहिलोचोटि आयो नि दुबई, कस्तो माने कस्तो लाग्यो त हजुरलाई दुबई भन, पहिला कस्तो लाग्यो दुबई, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, अरू गर्मी छ त्यही हो, धेरै राम्रो लाग्यो, गर्मी बढी गर्मी भयो बढी, गर्मी दिल्लीलाई कस्तो लाग्यो त, मलाई त राम्रो लाग्छ इन्टरनेसनल टुर, थाहा छैन राम्रो राम्रो लाग्यो, के नदेखे मान्छे के देखे कि नदेखे, कहाँ कहाँ गयो त अहिलेसम्म के के देखा, बाटो हिँड्यो भने त आफ्नै तरिकाले जिउन पाइन्छ नि, चोट लाग्यो त अस्ति परेको काठमाडौँ,
चोर त जहाँ पनि लागिहाल्छ नि, छैन चोर, यहाँ छैन चोर, त्यो हामीलाई थाहा नभएको हुनसक्छ नि, भेटी जोत्दैन के खाता अब अछाम कहिले जाने हो चिल चाहिँ जति फ्रीमा लिनुहुन्छ चोर्ने होइन लिन पाउँछ चोरीले हजुर त जति फ्रीमा लिनुहुन्छ नेपालमा ट्याक्सै लाग्दैन त्यही हो साथी हो होइन एउटा कुरा चाहिँ म तपाईँलाई क्लियर गराइदिन्छु हामी जति नै पनि उहाँहरूको फ्यामिलीको बारेमा हामीले जति नै जे बोले पनि हामीले उनीहरूलाई केही छैनौँ रगतको साइन हो भनेको कस्तो हो तपाईँहरूको तपाईँले तपाईँको बाउ आमा या दिदी भाइलाई कसरी के भन्नु तपाईँलाई कति रिस उठ्छ उनीहरूलाई पनि त्यति नै रिस उठ्छ जस उहाँहरूको सानोतिनो रिस होला के होला उनीहरू घरेसी उयो हो त्यसमा हामीले कुनै बोल्नु पनि हुँदैन नराम्रो भन्नु पनि हुँदैन जस्तै हाम्रो पनि अब हाम्रो परिवारलाई कसरी के भन्नु भने मलाई पनि जस्तै नराम्रो भयो भने आफ्नो परिवारहरू आफ्नै परिवारले दुश्मनीले किन नहोस् आफ्नो परिवार तर दोस्रो मान्छेले के भन्छ भने रिस उठ्छ सो त्यसैले हामीले न आइजलाई नराम्रो भन्नु हुँदैन न आइजसम्म नराम्रो नराम्रो भन्यो उनीहरूको फ्यामिली म्याटर हो जे पनि हुनसक्छ कहिले राम्रो कहिले नराम्रो हुनसक्छ कहिले तलमाथि भइहाल्छ अप एन्ड डाउन भनेको लाइफमा भइरहन्छ साथीहरू त्यसैले हामीले अर्को कुरा गर्नुभन्दा नि आफ्नो बाटोतिर लानुहोस् जस यो भिडियोहरू भनेको चाहिँ जस रमाइलोको लागि थियो इन्टरटेनमेन्टको लागि थियो अनि जस कति मान्छेले हेर्न जाइरहनु भएको थियो नि त सो एकदम हेर्नुभयो होला तपाईँहरूले आइसको कुरा पनि सुन्नुभयो आइसको कुरा पनि सुन्नुभयो होला आमा छोरीको कुराहरू पनि सुन्नुभयो रमाइलो पनि थियो त्यो साथीहरू अब हामीले अरूको बारेमा नराम्रो भन्नुभन्दा पनि उहाँहरूको लाइफ हो उहाँहरू जिउनुहुन्छ सो त्यसैले हामीले चाहिँ आफ्नोतिर ध्यान दिउँ होला भन्दै आजको भिडियो यहाँ टिपाउन जान्छु जसजना भिडियो हेर्नु थ्याङ्क यू सो मच वाचिङ माई भिडियो किप लभिङ किप सपोर्टिङ एन्ड टु सब्सक्राइब माई चैनल अन्यको बाई बाई म लभ यू